दयामा हेलो एभ्रिवान, सेवा वेलकम टु माई मिनी ब्लग। म चाहिँ सानी छोरीलाई जिस्काउँदै लुगा धुँदै थिएँ। मिनी ब्लग बनाउने आइडिया छैन, त्यही घरकै सानोतिनो काम, नुहाई धुवाई लुगा धुई त्यही त हो। घरका सामान्य कुराहरू गर्दै मेरो चाहिँ घरमा सानो कुकुर छ, उसलाई चाहिँ मामा एकछिनमा चाहिएको चाहिँ गर्छ। हाम्री सानी छोरी चाहिँ एकदम धेरै चुरबुरी चकचकी छे, जे कुरा पनि मुखमा हाल्छे, जिट्टी छे यति सानोमै। अनि ऊ बाहिर घुम्नु रमाउँछे, अनि उसलाई बाहिर घुमाउनु लगे। पल्लो घरको बुवाले बोलाउनु भयो, अनि ऊ हाँसिदिन्छे, अनि फेरि गए फनक्कै फर्केर हेरिदिन्छे बुवालाई। अनि पल्लो घरको काकी आमाले बोलाउनु भयो, उसको दाइ आमा भनेपछि हुरुक्कै हुन्छे। अनि फेरि मामु छोरी खेल्दैछौँ।